नमस्ते, म Pancbikeबाट नेपालमै पहिलोचोटि हामीले आज Pancbikeमा Safeway भन्ने अस्ट्रेलियन ब्रान्डको फ्याटमा पनि इलेक्ट्रिक साइकल ल्याएको छौँ। यो चाहिँ अल टेरेन बाइक भन्छ भनेपछि जस्तोसुकै रोड कन्डिसनमा चल्ने। अब हामीले प्लेन रोडमा तराईमा चलाए पनि भयो, पहाडी भागमा चलाए पनि भयो, हिमाली चाहिँ भागमा चलाए पनि भयो। बेसिकली चाहिँ यसलाई फ्याट बाइकलाई स्नो बाइक भन्छौँ हामीले। स्नो बाइक भनेको हिउँमा चल्ने हो। हिउँमा चल्ने भएपछि चाहिँ यसमा हामीले माटोको बाटो भयो, अफ रोड भयो, ग्राभल भयो, हाम्रो नर्मल पिच रोड भयो, जहाँसुकै चलाउनु मिल्ने साइकल आएको छ। अनि नेपालमा पहिलोपल्ट हामीले 500 वाटको मोटर भएको यो चाहिँ साइकल ल्याएको छौँ। 500 वाटको मोटर भइसकेपछि अब नर्मली साइकल फ्याट बाइक भनेपछि अलिकति गरुङ्गो हुन्छ, त्यसलाई कम्पनसेट गर्ने यसलाई पावर पनि बढी चाहिन्छ। अनि यो हिसाबमा चाहिँ फ्याट बाइकमा 500 वाट मोटर अनि हाम्रो ब्याट्री चाहिँ यसमा 10 देखि 15 एम्पियरसम्मको अप्सनमा हामीले ब्याट्री चाहिँ यो फ्रेमभित्रै नै हुन्छ, क्लिन। यो चाहिँ हाम्रो कालो चाहिँ यो ब्याट्री हो। अनि यो चाहिँ अब निकाल्न पनि मिल्ने। नर्मली चाहिँ हाम्रो ब्याट्रीहरू चाहिँ निकाल्नु मिल्दैन, या निकाल्न मिल्यो भने बाहिर हुन्छ। यो चाहिँ भित्र भएर पनि निकाल्न पनि मिल्ने, यहाँ चाबी हुन्छ, निकाल्न मिल्ने यहाँ चाबी हुन्छ, निकाल्न मिल्ने पनि भएको चाहिँ साइकल आएको छ। यसमा सबभन्दा अर्को राम्रो पक्ष भनेको चाहिँ यसमा चाहिँ हाम्रो मिड मोटर पनि राख्न मिल्ने सक्नुहुन्छ। यो फ्रेममा चाहिँ यो यहाँ सेप देख्नु सक्नुहुन्छ, यो कालो भाग। यसमा चाहिँ हाम्रो हब मोटर र हब मोटर सँगसँगै चाहिँ यो मिड मोटर पनि राख्न मिल्छ। दुईटै अप्सन भएको चाहिँ यो आएको छ। यसमा आएको चाहिँ यो भयो। यो साइकल चाहिँ अब एल्युमिनियमको भयो यो। अब यसमा चाहिँ हाम्रो गियर चाहिँ हाम्रो 1/8, यसमा 9, 10 तिनटै अप्सन हुन्छ। अब आफ्नो इच्छाअनुसार। ब्रेक चाहिँ हाम्रो डिस्क ब्रेक हो। यसमा चाहिँ अहिले आएको चाहिँ मेकानिकल। अब हाम्रो हाइड्रोलिकमा पनि अप्सनमा आएको छ यो। अनि यसमा अब टायर मोटो भइसकेपछि यो थर्किँदैन। यो चाहिँ हाम्रो अफ रोड जाँदाखेरि पनि जहाँ जाँदा पनि चाहिँ सस्पेन्सनको काम गर्छ। यसले एकदम कम्फोर्टेबल हुन्छ। हामीलाई चाहिँ अब बाइक गाडी चलाएको जस्तै कम्फोर्ट जसले दिन्छ साइकलले। त्यो पछि चाहिँ अब यो साइकलमा चाहिँ यो कन्ट्रोलर सँगसँगै चाहिँ कन्ट्रोलर चाहिँ भित्रै हुन्छ। यसमा चाहिँ जुन इन्डिकेटर हुन्छ त्यो पनि एकदमै हाई आएको छ। यसमा चाहिँ लेभल चाहिँ हाम्रो चाहिँ 1 देखि 5 वटासम्म हुन्छ लेभल। 1 2 3 4 5। नर्मली चाहिँ हाम्रो 2 3 मात्रै आउँथ्यो, यो 5 लेभलको भयो। अनि यसमा 0 पनि हुन्छ। 0 भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसले साइकलको मात्रै काम गर्ने भयो, मोटर चाहिँ बन्द हुन्छ। अनि 1 देखि चाहिँ मोटर सुरु हुन्छ। 1 भनेको चाहिँ हामीलाई कम एक्सेस दिन्छ बिस्तारी। अब फ्ल्याट रोड अलिकति उकालो, 2 3 जाँदाखेरि अलिकति उकालो, हामीले 4 5 जाँदा धेरै उकालो बाटोहरूमा चाहिँ हाम्रो 5 लेभलसम्म चाहिँ हामीले एक्सेस दिएर चाहिँ इजिली कम्फोर्टेबली चाहिँ हामीले चाहिँ चलाउन सक्छौँ साइकललाई। अन चाहिँ कसरी गर्ने? अन चाहिँ यो चाहिँ स्विच चाहिँ यो भयो, यसरी अफ, यो चाहिँ अन। यसमा चाहिँ मोड पनि हुन्छ। अब हाम्रो स्पिडहरू हेर्नलाई चाहिँ अब हाम्रो ट्रिप कति डिस्टेन्स छ, हाम्रो चाहिँ अब यो लाइट होइन, अब यो अफ, स्पिड, अटोमेटिक ट्रिप कति छ, सबै 5 6 7 वटा अप्सन छ यसमा। अनि गियर चाहिँ हाम्रो चाहिँ ऱ्यापिड फायर भन्छौँ हामी, बढाउने घटाउने सिस्टम हो। सिमानो वर्ल्डकै अब सबभन्दा महँगो गियर सिमानोको छ यो गियर चाहिँ। अनि अर्को भनेको सस्पेन्सन छ यसमा, फ्रन्ट हाइड्रोलिक सस्पेन्सन छ। अनि टायर चाहिँ हाम्रो सबभन्दा मोटो 2.6 को छ। सिट चाहिँ हाम्रो वाइड छ, एकदम कम्फोर्टेबल। अनि हाम्रो एडजस्टेबल भयो। अब आफ्नो हाइट अनुसार चाहिँ हामीले तल माथि गर्न सक्छौँ। हामीले चाहिँ थुप्रै मोडलहरू चाहिँ हामीले लन्च गरेका छौँ सेफवेमा चाहिँ। बिस्तारै हामी तपाईँलाई चाहिँ जानकारी दिउँला। अब हाम्रो चाहिँ नर्मली चाहिँ रेन्ज भनेको चाहिँ अब यो ब्याट्रीले हामीलाई 50 देखि 80 किलोमिटर डिपेन्डिङ अपन हाम्रो लेभल कति हो, 100सम्म पनि पुग्छ। अब त्यसमा चाहिँ आफूले कसरी चलाउने त्यसमा डिपेन्ड हुन्छ। स्पिड इलेक्ट्रिकमा रेन्ज भनेको चाहिँ एउटा रेन्ज चाहिँ हुन्छ, ठ्याक्कै यति भन्न मिल्दैन। आफूले स्पिड बढायो भने चाहिँ कम हुन्छ। हाम्रो बाइकमा पनि भन्छ मान्छेले 100 किलोमिटर भन्छन्, तर त्यो अब लेभल 1 हुन्छ, त्यो 15 स्पिडको भयो। अनि लेभल 2 भयो भने चाहिँ नर्मली मान्छेले चाहिँ 50 60 दिन्छ। अनि लेभल 3 भयो भने 30 देखि 50 दिन्छ भने जस्तै साइकलमा पनि चाहिँ हाम्रो लेभल कतिमा राख्नुहुन्छ, कम लेभलमा राख्यो भने चाहिँ 100 किलोमिटरसम्म या त्योभन्दा बढी पनि दिन्छ। अब लेभल चाहिँ हामीले बढाउँदै गयो भने चाहिँ हाम्रो रेन्ज चाहिँ अलिकति कम हुँदै जान्छ। त्यसैले चाहिँ हामीले इलेक्ट्रिक साइकलमा चाहिँ पेडल एसिस्ट पनि हुन्छ। यसमा चाहिँ अब ब्याट्री नै हाम्रो सक्यो पनि समस्या छैन, हामीले चलाउन सक्छौँ। यसमा अब विदाउट एसिस्ट पनि चलायो भने चाहिँ हाम्रो गियर छ, यसमा कम्फोर्टेबली चाहिँ हामीले चलाउन सक्छौँ होइन।
भनेपछि चाहिँ हाम्रो डेली डे टु डे युजको लागि अब रमाइलोको लागि रिक्रिएसनको लागि अफिस जान आउन नर्मली चलाउन पछि चाहिँ दुईजना राख्नु पऱ्यो भने चाहिँ हामीले यसमा क्यारियर पनि राख्न सक्छौँ एउटा फोमको सिट हालेर दुईजना पनि चलाउन सक्छौँ अब बेसिकली चाहिँ हाम्रो गाडी र अर्को बाइक पेट्रोल बाइकहरूको अप्सनमा चाहिँ मान्छेहरूले चाहिँ अब अफिसको अप्सनहरू या अब बेसिकली चाहिँ एउटा ट्रान्सपोर्टेसनको अप्सनमा हेर्ने हो भने चाहिँ यो साइकल चाहिँ एकदम बेस्ट छ अब यसको चाहिँ हामीले चाहिँ यो चाहिँ रिभ्यू गर्दैछौँ बेसिकली चलाउँदै गयो भने चाहिँ कस्तो हुन्छ यसको रेन्ज अझ कति ठ्याक्कै कति दिन्छ कति स्पिडमा कति दिन्छ अनि यो अब कति उकालोसम्म चढ्न सक्छ अब उकालोमा पनि समस्या भएन किनभने यसमा चाहिँ हाम्रो उकालोमा अब मोटर प्लस पेडल पनि हुने भएर साइकलमा चाहिँ मलाई धेरै नै सोध्छन् यो ठुलो उकालो चढ्छ कि चढ्दैन भन्छन् तर बाइकमा भयो भने चाहिँ इन्जिनले मात्र मोटरले मात्र चलाउने भएर चाहिँ समस्या छ किन अड्क्यो भने चल्दैन धकेल्नु पर्ने हुन्छ या ब्याट्री सक्यो भने चाहिँ हामीले एउटा गाडी नै बोलाउनु पर्ने हुन्छ तर साइकलमा त्यो समस्या छैन अब यसमा अब जेरो छ यो अहिले इलेक्ट्रिक एसिस्ट अफै गरे पनि हामीले चाहिँ यसमा पेडल गर्न सक्छौँ अब हाम्रो नर्मली यो कम गियरमा राख्यो भने चाहिँ कुद्छ यो अब यो चाहिँ हाम्रो उकालो आयो भने चाहिँ बिस्तारै यसलाई हामीले गियर बढाउँदै गयो भने हल्का हुँदै जान्छ हामीले चढ्न सक्छौँ अब यसमा यति नै उकालो चढ्छ भनेपछि हामीले इलेक्ट्रिक एसिस्टमा राख्यो भने हामीले चलाउनु धेरै सजिलो हुन्छ त्यसले चाहिँ हाम्रो इलेक्ट्रिकको पेडल एसिस्ट भनेको चाहिँ हाम्रो चाहिँ एसेन्स के हो भने हाम्रो पेडल कति गर्ने र मोटर कति राख्ने अब मोटर पुरा राख्यो भने पेडल अलिकति हुन्छ पेडल हामीले सक्दैनौँ भने घट्दै जान्छ पेडल मोटर बढ्दै जान्छ अनि उकालोमा चाहिँ हाम्रो चाहिँ पेडल चाहिँ पुरै बढी गरेर मोटर यति दिएर या हामी थाक्यो भने चाहिँ मोटर बढाउँदैन भन्दाखेरि चाहिँ हाइब्रिड भन्छौँ हामी पेडल एसिस्ट साइकललाई चाहिँ आफ्नो शक्ति कति युज गर्ने र मोटर कति युज गर्ने भन्ने कुरा आफ्नो हातमै हुन्छ त्यसले गर्दाखेरि जस्तोसुकै उकालो रेन्ज होइन त्यो भनेको चाहिँ आफूमै भर पर्छ होइन भनेपछि मान्छेले यही साइकल लिएर पोखरा पनि जान सक्छ यही साइकल लिएर मान्छेहरू फुलचोकी डाँडा पनि चढ्न सक्छ त्यो समस्यै भएन 48 भोल्ट 500 वाट यसको चाहिँ टर्क पनि बढी हुन्छ मैले बुझेअनुसार चाहिँ 120 न्युटन मिटर या त्योभन्दा बढीको यसको टर्क अहिले चाहिँ आएको छ यसमा नर्मली हाम्रो साइकलहरूमा 20-30 न्युटन बाइक हुँदैन यसमा चाहिँ 120 न्युटन मिटरको टर्क छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नर्मली एकदम उकालोहरू अफरोडहरूमा चाहिँ पेडल एसिस्टबाट यसको पावर चाहिँ पुग्ने गति चाहिँ पावर छ चाहिने भन्दा नि बढी भन्छु म पावर चाहिँ यसमा छ त्यो चाहिँ हामीले ब्याट्री निकाल्न चाहिँ यसको साँचो हुन्छ दुईवटा एउटा साँचो हामीले यहाँ हाल्यो भने चाहिँ यसलाई ओपन गरेर हामीले पुस गरेर तान्यो भने चाहिँ यसको चाहिँ लक हुन्छ यहाँ एउटा ल यसरी निकाल्न सक्छ यसमा चाहिँ यो भित्रको स्पेस फ्रेमको स्पेस सबै नै ब्याट्रीको लागि निकालेर पनि चलाउन सक्नुहुन्छ यसमा चाहिँ हाम्रो 48 भोल्टको 12.8 एम्पियर यसमा छ यसमा चाहिँ 15 10 11 12 सबै नै अप्सनमा आउँछ अब यो चाहिँ हाम्रो फ्याट बाइकको चाहिँ यो लिथियम आयन ब्याट्री भयो इन्टिग्रेटेड भन्छौँ यसलाई चाहिँ फ्रेम इनसाइड फ्रेम ब्याट्री भन्छौँ है यो चाहिँ यो भयो अब राख्दाखेरि पनि इजी छ अब यो चाहिँ लगेर तपाईँले आफूसँग चार्ज पनि गर्न सक्नुहुन्छ यसमा चाहिँ यहाँ चार्जिङ अप्सन चाहिँ यहाँ छ यो चाहिँ हाम्रो चाहिँ नर्मल यसको चार्जर आउँछ त्यो लिएर आफूले चाहिँ साइकल चाहिँ जहाँ पनि राखेर यो ब्याट्री मात्रै निकालेर यसलाई चार्ज गर्न सक्नुहुन्छ वाटर रेजिस्टेन्स छ फेरि यो यसलाई चाहिँ फेरि राख्नु पऱ्यो भने यसरी हामीले राखेर यसरी लक गरेर यसरीको चाहिँ लक गर्नुभयो भने यो सिक्योर भयो साँचोले अब यसको फर्दर चाहिँ हाम्रो चार्जिङ टाइम चाहिँ यसको लागि चाहिँ मिनिमम पनि 3 to 4 आवर्स लाग्छ फास्ट चार्जर युज गर्न सक्छौँ तर फास्ट चार्जर युज गऱ्यो भने चाहिँ ब्याट्रीमा समस्या आउन सक्छ अलिकति चाँडै ब्याट्रीको लाइफ घट्ने भएर चाहिँ हामीले रिकमेन्डेड यसको चार्जर भनेको 2 to 3 एम्पियरको जुन चार्जर आउँछ त्यसले नर्मली यो चार्ज गर्नलाई 3 to 4 अब डिपेन्डिङ अपन चार्ज 2 to 4 घन्टामा यो चार्ज हुन्छ ब्याट्री फुल चार्जको लागि यसको प्राइस चाहिँ अब एमआरपी भनेको चाहिँ नर्मली 2,50,000 जति हुन्छ होला अब हामीले दसैँ तिहार अब फेस्टिभल अफरको लागि चाहिँ 2,25,000 देखि यसको सेलमा राखेको छ यसको भेरिएसनहरू धेरै छ यसमा अब कम वाटेजहरूको हाम्रो आउने भनेको चाहिँ 150 125 बेसिक मोडलहरू चाहिँ सेफवेमा चाहिँ 95,000 देखि पनि सुरु छ अनि त्यो बाहेक चाहिँ यो कम्पनीले हामीलाई कन्भर्जन किट पनि दिएको छ कन्भर्जन किट भन्दाखेरि तपाईसँग अब साइकल इलेक्ट्रिक साइकल छैन भने साइकलमा हामीले यो किटहरू जुन कि यो मोटर ब्याट्री
कम्प्युटरहरू एक्स्ट्रा पनि आएको छ जुनसुकै साइकल जस्तोसुकै साइकलमा चाहिँ हामीले इलेक्ट्रिक कन्भर्जन गर्न सक्छौँ अब त्यसको लागि चाहिँ हाम्रो Pancbike यो कान्तिपथमा हाम्रो ग्रान्डे सिटी हस्पिटलको अपोजिट छ त्यहाँ भिजिट गर्नु ट्राई देन बाई भनिरहेको छु ट्राई गर्न सक्नुहुन्छ पहिला आएर विभिन्न मोडल अब मान्छेलाई इलेक्ट्रिकको कस्तो हुन्छ के हुन्छ तपाईँको चाहिँ नर्मली कति चल्छ कति रेन्ज दिन्छ सबै क्वेसन त्यही होला त्यसको लागि चाहिँ हामीले तपाईँहरूलाई विभिन्न साइकलहरू चाहिँ यहाँ टेस्टको लागि राखेको छौँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ ट्राई गऱ्यो भने तपाईँलाई एउटा यसको रेन्ज यसको चाहिँ अब किलोमिटर यसको चाहिँ पर्फर्मेन्स सबै कुरा थाहा हुन्छ तपाईँले ट्राई गरेर किन्नुभयो भने चाहिँ तपाईँलाई पैसा लाग्दैन तपाईँले ट्राई गरेर अब नर्मली म पछि किन्छु भन्यो भने मिनिमम हामीले चाहिँ तपाईँको रेन्टल चार्जहरू लिएर तपाईँलाई ट्राई गर्न सक्छौँ हस् महँगो साइकलहरूमा अहिले फाइनेन्स पनि छ अहिले हामी सबै ब्याङ्कसँग टाइप गरेका छौँ इन्स्टलमेन्टमा लिनु मिल्छ महँगो साइकलहरूमा चाहिँ तपाईँसँग क्रेडिट कार्ड भयो भने चाहिँ तपाईँको लिमिटमा कति छ अब लिमिट त्यो अनुसार चाहिँ तपाईँले साइकल किन्नु सक्नुहुन्छ अहिले सजिलो छ हामीले चाहिँ अब नेभल ब्याङ्क ग्लोबल आइएमई एनआइसी एसिया एभरेस्ट ब्याङ्क हिमालयन ब्याङ्क सबै ब्याङ्क नभएको ब्याङ्कहरूसँग हामीले टाइप गर्न सक्छौँ तपाईँसँग अब कुनै ब्याङ्कको क्रेडिट कार्ड छ भने त्यो लिएर आउन सक्नुहुन्छ या तपाईँले चाहिँ एउटा क्रेडिट कार्ड जुनै ब्याङ्क तपाईँसँग कारोबार छ भने एउटा क्रेडिट कार्ड लियो भने चाहिँ इन्स्टलमेन्टको लागि चाहिँ एकदम फास्ट सुलभ तरिकाले इन्स्टलमेन्टमा लिन सक्नुहुन्छ त्यो चाहिँ हामीले साइकल चाहिँ अल नेपाल डेलिभरी दिन्छौँ अब इन्स्टलमेन्ट तपाईँले आफ्नो आफ्नो ठाउँबाट चाहिँ प्रोसेस गर्न सकिहाल्नुहुन्छ हामी त्यसमा चाहिँ सहकार्य गर्छौँ त्यो भइसकेपछि हामीले डेलिभरी चाहिँ अहिले नेपालभरि नै जुन ठाउँमा पनि गाडी गएसम्म हामीले चाहिँ सबै सदरमुकामहरू सबै तपाईँको चाहिँ हाम्रो प्रोभिन्सहरूमा चाहिँ साइकलहरू पठाइरहेका छौँ डेलिभरी हामीले भनेको छौँ डेलिभरी अल ओभर नेपाल त्यसमा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई सजिलोको लागि चाहिँ यहाँ आउनु सक्नु भएन भने चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो कल गर्ने तपाईँसँग हाम्रो वाट्सएप छ नम्बर 9803469300 मा भाइबर वाट्सएप विच्याट सबै अब टेलिग्राफ सबै नै छ त्यसमा चाहिँ तपाईँलाई हामीले कम्युनिकेट गर्न सक्नुहुन्छ कम्युनिकेट गऱ्यो भने तपाईँलाई हामीले भ्याएसम्म 1 to 1 तपाईँहरूलाई चाहिँ हामीले यसको बारेमा डिटेल अझ तपाईँहरूको चाहिँ सुहाउँदो बजेट कुन छ भन्ने कुरा साइकलहरू देखाउँछौँ त्यो हेरेर अनि तपाईँले चाहिँ छान्न सक्नुहुन्छ साइकल अनि त्यो छानेर चाहिँ तपाईँहरूलाई हामीलाई चाहिँ अब पेमेन्ट पठाइदिनु भयो भने चाहिँ हामीले चाहिँ नेपालभरि जहाँ पनि डेलिभरी गर्न सक्छौँ